सबमा देखिन्छ। जस्तो हामीले हरेक ठाउँमा यो समाजमा हामी देखा पर्छन् कि हरेक कम्युनिटीमा देखिन्छ कि पूजा गर्न दिँदैन प्राय लेडीहरूलाई चाहिँ महिनावारीको बेलामा। त्यो 4 दिन चाहिँ पूजा नगर्ने। अब त्यो के भनेपछि पूजा हामी कसलाई पूजा गर्छौँ? देवीहरूलाई पूजा गर्छौँ। देवीहरूको महिनावारी भएको छैन र पहिले उनीहरू पनि महिला होइनन् र महिलाले नै महिनावारी स्टार्ट गरेको, महिला नै महिनावारी भएर जीवन स्टार्ट हो नि त। त्यसलाई नै चाहिँ अभिशापको रूपमा लिएर त्यसलाई पर राखिदिने। त्यो हुँदैन, त्यसले पूजा गर्नु अशुभ हुन्छ, के हुन्छ, यताउता कन्सेप्ट चाहिँ पहिलेको कन्सेप्ट चाहिँ अर्कै थियो। महिनावारीको त्यो ट्याबु ल्याउँदा चाहिँ अहिले चाहिँ के भयो, त्यो कन्सेप्ट चेन्ज गरेर एउटा कल्चरमा फलो भइसक्यो। जस्तै हाम्रो पहिले हाम्रो जस्तै हजुरआमाको पालामा गएर हेऱ्यो भने हजुरआमाको बेलामा प्याडहरू केही पनि थिएन, या त कि पेन्टी पनि थिएन। त्यो हजुरआमाको पहिलेको पालामा गएर हेऱ्यो भने त त्यो टाइममा के हुन्थ्यो, मम्मीहरूले हजुरआमाहरूकोले यति कपडा लिएर यतिकै ढाडमा चाहिँ खोज्नुहुन्थ्यो धागोले चाहिँ। त्यसले त्यो कुन टाइममा कहाँ लड्ला कता खस्ला भन्ने आइडिया हुँदैन। त्यही भएर तिनीहरूलाई तिमी एक ठाउँमै बस, तिमी कतै नजाऊ, तिमीलाई फेरि गाह्रो होला, फेरि पेट दुख्छ, के हुन्छ, एक ठाउँमै बस, जस्ट रेस्ट गर भन्ने कन्सेप्टले ल्याएको त्यो बिलिभ थियो एउटा, त्यो सोचले ल्याएको थियो। त्यो सोच चेन्ज हुँदा हुँदै चाहिँ के भएपछि अहिले तिमी गएपछि अशुभ हुन्छ, तिमी गयो भने एकदम अपाप हुन्छ, तिमीले छुनु हुँदैन, भगवानको एकदम पवित्र कुरा, तिमी अपवित्र भयो। मिन्स पहिलेको सोच अर्कै सोचले ल्याएको थियो कन्सेप्ट चाहिँ रेस्ट होस् भनेर महिला। त अहिले चाहिँ कन्सेप्ट केमा चेन्ज भयो कि त्यो अशुभ भइसक्यो। त्यस्तै भने यो यसले के गर्छ भनेपछि एउटा, हजुर सुनिरहेको छैन? क्लियर आउँदैछ म्याम, सुनिरहेछ। ओके, सो त्यही भने पहिले अर्कै कन्सेप्टमा ल्याएको थियो त्यो ट्याबुहरू चाहिँ, त्यो महिलाको एकदम रेस्ट होस् भनेर। त अहिले चाहिँ के भयो, त्यसले झन् इमोसनल प्रेसर दिन थाल्यो महिलाले, मेन्टल प्रेसर। यो सुपरस्टिशियस बिलिभ भनेको टेलिफोन गेम जस्तै हो कि, एउटा गेम तले बच्चामा खेल्नु भयो होला मेबी, पास द वर्ड हुन्छ नि एउटा गेम चाहिँ। जस्तो तपाईँले एउटा कुनै वर्ड्स कसै तल कान भयो त्यो चाहिँ पास गर्दै जाने कि अरूहरूलाई, अनि त्यो लास्टमा फेरि तल घुमेर कान नहुँदा त्यो वर्ड नै पुरा ड्रास्टिकै चेन्ज भइसकेको हुन्छ। हजुर, अनि हाम्रो त्यो पछि आउँदा त्यो वर्ड पुरा चेन्ज भइसकेको हुन्छ नि। रियलमा जे हुन्छ पछि त्यो वर्डै के हुन्छ अर्कै चेन्ज भइसकेको हुन्छ। हाम्रो सुपरस्टिशियस बिलिभहरू भने पनि त्यस्तै हो, बनेको चाहिँ अर्कै रिजनले हुन्छ। एकदम महिलाहरूलाई त्यो आराम होस् भने त पछि त्यो चेन्ज हुँदा हुँदै गएर के भयो, त्यो चाहिँ पुरै अर्कै नजरिया चेन्ज गरिदियो क्या महिनावारीको रिलेटेडमा चाहिँ। महिनावारी अशुभ हुन्छ, राम्रो होइन, अपवित्र हुन्छ भन्ने कन्सेप्ट ल्याइदियो। जस्तै हामी अरू पनि हुन्छौँ कि किचन जानु हुँदैन, किचन गयो भने खाना अशुभ हुन्छ, के हुन्छ। तर किचन पनि त्यो रिजन पनि त्यही हो। पहिलेको रिजन चाहिँ के थियो भने रेस्ट होस्, आराम गरोस् महिलाले भनेर त्यो नियम ल्याएको। अहिले चाहिँ के भयो, त्यो नियमै पुरा फरक चेन्ज गरेर त्यो गयो भने अशुभ हुन्छ, उसले खाएको छोएको हामीले खानु हुँदैन भन्ने कन्सेप्ट ल्याइदियो। सो प्लिज यस्तो कन्सेप्ट चाहिँ ल्याउनु भएन। सो मम्मी ड्याडीहरूलाई के भन्यो भने तिनीहरूले मेबी मान्नुहुन्न होला, तिनीहरू एकदम पहिलेकै नजरियाले फलो गर्नुहुन्छ जे पनि। तर हामी त चेन्ज गर्न सक्छौँ त्यसलाई, त हामी त फ्युचर जेनेरेसन भन्छ, हामी पछि बालबच्चा होला जे हामी चेन्ज ल्याउन सक्छौँ त यस्तो कुरामा। हामीले आफ्नो फ्युचरलाई भन्न सक्छौँ जस्तो तिमीलाई जसरी ठिक लाग्छ त्यसरी आफूलाई चेन्ज गर, तर कुनै प्रकारको मेन्टल इमोसनल प्रेसर चाहिँ नलिऊ महिनावारी रिलेटेड। जस्तै अरू पनि हाम्रो हुन्छ कि नेल पलिस छुनु हुँदैन, अचार छुनु हुँदैन। सो कसैले आजसम्म ट्राई गरेछ यस्तो ट्याबु ब्रेक गर्न? कोही छ जसले अचार खाएको छ, छोएको पनि छ महिनावारीको बेलामा? अचार बिग्रिया छ कि नै? ट्राई गर्नु भएको छ? आजसम्म गर्नु भएको छैन कोहीले? जस्तो हाम्रो एउटा बिलिभ भन्छ नि त, महिनावारीको बेलामा अचार छोयो भने मैले गर्नु भएको छ नि? अनि के भयो, के बिग्रियो अचार? केही हुँदैन भयो? मैले अनि बोट पनि छोएको छु, बोट पनि केही हुँदैन। त्यही भएर त्यो जस्ट हामीले आफैले बनाएको एउटा कन्सेप्ट ल्याएर त्यसलाई हामीले फलो गर्दै गयौँ। त्यसको रिजन के हो, लजिक खोल्न गयो, लजिक के पनि छैन त्यसको। अहिले हाम्रो मम्मी पनि त्यस्तै गर्नु, अस्ति भएको अचार बनाउनु भयो आपको, अनि मैले छुँदा चाहिँ त चाहिँ नछु, तपाईँले भाकिचोस् भन्नुभयो। रिजन चाहिँ के हो थाहा छैन, त मैले छोइदिएँ तर बिग्रेको छैन, चलिरहेछ त, सबले खाइरहेछ त अचार। सो जस्ट यो कन्सेप्ट हो, आफूले चेन्ज गर्न सकिन्छ, आफूले मोड्न सकिन्छ। सो प्लिज यसरी मोड्नु कि तपाईँले त्यसको प्रेसर चाहिँ नपरोस् आफ्नो माइन्डमा, त्यसको मेन्टल इमोसनल प्रेसर चाहिँ नलिनुहोस्। ट्याबु बनाउनुहोस्, कल्चर बनाउनुहोस्, तर त्यसले कसैको कुनै छोरी चेलीबेटीको के भन्छ मेन्टल प्रेसर चाहिँ नपरोस्।
महिनावारीको बेलामा रेस्ट गर्नु ठिक छ, ल किचन नजाओस् ठिक छ, इट्स ओके, तर त्यसलाई त्यो छोयो भने छोइन्छ, त्यो बिग्रिन्छ, त्यस्तो कन्सेप्ट चाहिँ नल्याऊ। त्यो तपाईँहरूमा म छोड्छु यो कुरा चाहिँ। सो प्लिज चेन्ज ल्याउनुहोस् आफ्नो घरमा, आफ्नो समाजमा, कि ट्याबु ब्रेक गरोस्, कसैलाई प्रेसर चाहिँ नपरोस् कुनै छोरी चेलीबेटीलाई। इफ त्यो ट्याबु छ भने ब्रेक गरेर हेर्नु न, साँच्ची चाहिँ केही चेन्ज हुन्छ र बिग्रिन्छ र पूजा नै गर्यो भने के हुन्छ, भगवान् आउन छोडिदिन्छ हाम्रो घरमा र फेरि ट्राई गर्नु एकपल्ट चेन्ज गर्न सक्नु, हेर्नु के चेन्ज हुन्छ कि भनेर। सो अफकोर्स त्यही ट्याबु म भन्छु, ट्याबु ब्रेक गर्न सक्नुहोस्। आफूलाई जस्तो युज हुन्छ मान्छे ट्याबु त्यसरी नै ब्रेक चेन्ज गर्न सक्छ। सो आफ्नो माथि मेन्टल इमोसनल प्रेसर नहोस् र त्यसरी नै आफ्नो ट्याबु आफ्नो नन फलोहरू चाहिँ फलो गर्नु, प्रेसरले होइन, भावना र श्रद्धाले फलो गर्नुहोस्। अनि त्यस्तै अगाडि आयो हाम्रो डिस्पोजेबल। हामी आफ्नो युज गरेको प्याडलाई चाहिँ कसरी डिस्पोज गर्छौँ त? कोहीले मलाई भन्नुहुन्छ तपाईहरु कसरी डिस्पोज गर्नुहुन्छ आफ्नो प्याडलाई? कोही प्लिज एडभाइस गर्नुहोस्, कसरी डिस्पोज गर्नुहुन्छ युज गरेको प्याडलाई? महिलाहरूलाई नि म सोधिरहेको छु, लेडिजहरूलाई। खाल्डो खुनेर झार्दिनु त प्याडलाई चाहिँ प्रोपरली र्याप गरेर, पेपरमा र्याप गरेर अनि कुनै डिस्पोज हुने ठाउँमा राख्ने या खाल्डो खुनेर राख्ने नि। ओके, अफ कोर्स एउटा त्यो पनि छ हाम्रो समाजमा कि हामीले मेनली काठमाडौँ एरियामा हेर्यो भने त्यो प्याड युज गर्यो, त्यसलाई पेपरमा र्याप गर्यो अनि डस्टबिनमा हाल्यो, त्यसको त्यो कहाँ जान्छ त्यसलाई पनि थाहा हुँदैन त्यो मान्छेलाई। सो त्यसले के गर्छ भने त्यो कहाँ गयो, अब त्यो एक ठाउँमा गएर प्रपर डिस्पोज गर्यो भने त ठिक छ, तर यस्तो भएन भने के हुन्छ, कुकुरहरूले त्यसलाई च्याट्ने खाने, त्यसले गर्दा पनि पोल्युसन इन्क्रिज गराउँछ। त्यसले कुनै ठाउँमा गएर फालिदियो भने पोल्युसन इन्क्रिज गर्यो, त्यसले गर्दा एयर पोल्युसन अनि त्यसपछि एयर क्वालिटी डिग्रेड हुनु अनि त्यो गनाउने त्यो नराम्रो हुन्छ। त्यसले गर्दा हाम्रो बेस्ट वे पनि यो पनि बेस्ट वे त नभनौँ, वे अफ डिस्पोजिङ बेटर देन त्यो हो कि त हामीले त्यसलाई बन्द गरिदिउँ होइन, एक ठाउँमा सबै प्याडहरू र्याप गरौँ अनि त्यसलाई चाहिँ बन्द गरिदिउँ, कि त्यो एउटा इन्सिनेटर भन्ने मेसिन पनि हुन्छ जसले प्याडलाई चाहिँ राख्ने बित्तिकै बन्द हुन्छ। मेबी इन्डियातिर छ, नेपालतिरको मा त्यति आइडिया भएन, कि त प्याडलाई चाहिँ बन्द गर्नु कि त एक ठाउँमा खाल्डो खुनेर त्यसलाई गाडिदिनु। अब बर्निङ भनेपछि बर्निङ पनि अफकोर्स पोल्युसनै हो होइन, एक तरिकाले बर्निङले त्यो बर्न भएपछि त्यसले पोल्युसन गर्छ, तर एटलिस्ट बेटर देन द प्रिभियस वान भयो कि। जस्ट कम्पेयर गर्दाखेरि यतिकै फाल्नु कि त रोडमा कतै फाल्नु, कुकुरलाई थालिङ्ग गर्ने भनेर भन्दा चाहिँ एक ठाउँमा राखेर त्यसलाई बन्द गरिदिनु, अनि कि त त्यसलाई एक ठाउँमा कुनै कुरेर त्यसलाई पुरै खाल्डो खुनेर चाहिँ पुर्दिनु, त्यो अलिकति बेटर वे भयो हाम्रो प्याडलाई डिस्पोज गर्नको लागि चाहिँ। सो प्लिज त्यही यो दुईवटा मेथड युज गर्नु, कि त त्यसलाई बन्द गर्नु कि त त्यसलाई एक ठाउँमा प्रोपर डिस्पोजल गर्नु है। अब हामीले यति मेन्स्ट्रुअल म्यानेजमेन्टको कुराहरू हेऱ्यौँ होइन, अब प्याडलाई कसरी हामीले हेल्थ हाइजिन मेन्टेन गर्ने, ट्याबु ब्रेक हेऱ्यौँ, डिस्पोजेबल हेऱ्यौँ, तर त्यही पनि हाम्रो मेन्स्ट्रुअल अहिलेसम्म पनि हाम्रो एकदम हाइजिन भएको छैन हाम्रो मेन्स्ट्रुअल म्यानेजमेन्ट चाहिँ। किनभने हामी अहिले पनि आफ्नो भेजन एटिएम हामीले सेनिटरी प्याडहरू चाहिँ युज गरेर हुन्छौँ, तर सेनिटरी प्याड के एकदम 100% पर्फेक्ट छ त हाम्रो लागि? कहिले क्वेसन राइज गर्नुभएको छ आफूलाई? सेनिटरी प्याडको पनि एकदम एडभर्स इफेक्टहरू हाम्रो बडीमा हुन्छ। सेनिटरी प्याड भनेको हाम्रो बडीको लागि मात्रै पनि हामी म्यानेजमेन्ट नहेरौँ, हामी इन्भाइरोमेन्टको लागि पनि हेरौँ होइन, म्यानेजमेन्ट कसरी भइरहेछ त्यो प्याडको चाहिँ। सेनिटरी प्याड हामी जुन युज गरेर हुन्छौँ त्यो चाहिँ केले बन्ने हुन्छ, कहिले कसरी हेर्नु भएको छ? सेनिटरी प्याड भनेको प्लास्टिकहरूले भयो, पेस्टिसाइड्स, डायोक्सिन भन्ने केमिकलहरूले बनिरहेको हुन्छ र सँगसँगै तपाईँले कहिले तपाईँले कहिले फिल गर्नुभयो होला, तपाईँले फिल जब त्यो प्याडको प्याकेट खोल्ने बित्तिकै कस्तो एक प्रकारको बास्ना आउँछ नि, कसले फिल गर्नुभएको छ? त्यो प्याड खोल्ने बित्तिकै एक अर्कै त्यो बास्ना आउँछ कि त्यो प्याडकै त्यो भित्रको त्यो प्याक भएको। सो त्यो सबै त्यो फ्रेग्रेन्सहरू भएको केमिकल्सहरू जुन प्याडमा चाहिँ युज भएर हुन्छ, प्याडको बनाउने बेला त्यसलाई चाहिँ बडी टाइमसम्म स्टोर होस् भने त्यो सब केमिकल्सहरू भयो। अनि त्यही केमिकल हामी भेजनल एरियामा राख्यो भने धेरै टाइमसम्म राख्यो, त्यसले गर्दाखेरि अफकोर्स इन्फेक्सनहरू गराउने, अरू एकदम ठुलो प्रब्लमहरू देखा पर्न सक्छ। युटिआई प्रब्लम्सहरू भयो, युटेरस प्रोल्याप्सहरू भयो, क्यान्सरहरू, जस तिनीहरू ओन्ली त्यो प्याडकै कारण त नभनौँ, तर वान अफ दि रिजन त्यो पनि हुनसक्छ फ्युचरमा चाहिँ। तिनीहरू चाहिँ हिडन प्रब्लम भयो, हाम्रो भेजनल इन्फेक्सनहरू भयो। तर प्याड जुन हुन्छ नि त्यसले त्यो मेड अफ केमिकल्सहरू हुन्छ, जसले एब्जर्बमेन्ट बढाएर आउँछ केमिकल्सहरू युज गर्यो। सो
प्याडको एकदम एडभर्स इफेक्ट पनि हुन्छ हाम्रो बडीमा। सो म जस्ट कम्पेयर गर्न खोजिरहेको छु हाम्रो प्याडहरूको चाहिँ, प्याड र हाम्रो रियुजेबल प्याड। अनि यो हाम्रो सेनिटरी प्याडको भयो। प्लस हाम्रो युज गर्ने प्याड चाहिँ कसलाई आइडिया होला कति वर्ष लाग्छ डिकम्पोज हुन? एउटा हाम्रो युज गरेको प्याडलाई चाहिँ डिकम्पोज हुन 500 देखि 800 इयरसम्म लाग्ने रहेछ। एउटा हामीले युज गरेको प्याड, जुन एउटा प्याड हुन्छ, त्यो एउटै प्याड भनेको प्लास्टिकहरूले बनाएको हुन्छ नि त। सो त्यो प्याडलाई चाहिँ डिस्पोज हुन 500 देखि 800 इयरसम्म लाग्दो रहेछ। सो जस्ट तपाईँ जस्ट गेस गर्न सक्नुहुन्छ एकपल्टमा युज हामी कति गर्छौँ प्याडलाई? एक दिनमा 5 वटा प्रयोग गऱ्यो भने एक दिनमा चाहिँ कति भयो? एउटा महिनावारीमा चाहिँ 25 वटा जति युज गर्छौँ प्याड हामीले। त्यस्तै एक वर्षमा हामी 300 जति युज गर्छौँ प्याड। सो ल मेरो मात्रै 300 भयो र प्लस मेरो मम्मीको, दिदीको, बहिनी, चाची, आन्टी सबैको प्रयोग गर्न कति हाम्रो प्याड थुपार्यो भने कति हुन्छ र एउटा प्याड डिकम्पोज हुन 500 to 800 इयर्स लाग्दो रहेछ भनेपछि कति धेरै प्याड थुप्रिरहेको छ त फ्युचर जेनेरेसनको लागि त आफै गेस गर्न सक्नुहुन्छ नि। एउटा प्याडले यति टाइम लाग्छ डिकम्पोज हुनेपछि यति धेरै प्याड हामी थुपार्यो भने हामीले आफ्नो मोहल्लैको आफ्नो घरकै थुपारेर मोहल्लैको थुपार्यो भने पुरा ट्याङ्क एउटा ठुलो एरिया नै त्यसले लिन्छ त्यो प्याड थुपार्यो भने। सो यसले धेरै हामी आफ्नो लागि त युज गरिरहेको छ, आफ्नो सेफ्टीको, आफ्नो के भन्छ सुविस्ताको लागि, इफेक्टिभको लागि युज त गरिरहेको छ, तर यसले के गर्छ फ्युचर जेनेरेसनलाई एकदम ठुलो पोल्युसनको लागि एकदम ठुलो पहाड खडा गरिरहेको छ कि यो प्याडले चाहिँ। सो अफकोर्स इन्भाइरोमेन्टले एकदम नराम्रो हुन्छ यो प्याड चाहिँ, किन डिकम्पोज हुन धेरै टाइम लाग्छ र सँगसँगै इकोनोमिकल पनि हेऱ्यो भने यो प्याड चाहिँ फार मोर एक्सपेन्सिभ हुन्छ हामी रियुजेबल प्याड भन्दा चाहिँ। रियुजेबल प्याड हामीले बनाउँछौँ, हामी ट्रेनिङ दिन्छौँ, रियुजेबल प्याडकै ट्रेनिङ दिन्छौँ हामी चाहिँ कसरी बनाउने, आफ्नो प्याडलाई चाहिँ कसरी इन्डिपेन्डेन्ट बनाउने, आफ्नो मेन्स्ट्रुअल हाइजिनलाई चाहिँ। सो हामी रियुजेबल प्याड बनायो भने हामी घरकै प्रयोग हुने सिम्पल लुगाहरू भयो ती युज गरेर हामीले आफ्नो रियुजेबल प्याड बनाउन सक्छौँ। त्यसलाई हामी प्रयोग युज गर्न पनि सक्छौँ। एटलिस्ट एउटा हामीले बनाएको प्याड चाहिँ 2 to 3 इयर्ससम्म युज गर्न पाउँछ हामी त्यो प्याडलाई। तर हामीले किनेको प्याड भनेको एकपल्ट प्रयोग गरेपछि हामीले फ्याल्नै पर्छ र फ्याले पछि त्यसले कति पोल्युसन गर्छ तपाईँ इमेजिन गर्न सक्नुहुन्न। सो हामी इकोनोमिकली हेऱ्यो पनि, इन्भाइरोमेन्टली हेऱ्यो पनि र हामीले फिजिकली हाम्रो बडीको तुलनामा हेऱ्यो पनि यो प्याडले चाहिँ एकदम नराम्रो इफेक्ट पार्दो रहेछ हाम्रो सेनिटरी प्याडले। र एडभर्टाइजमेन्ट पनि त्यस्तै खतरा गरेर आउँछ एडभर्टाइजमेन्टहरू, नाइट टाइम प्रोटेक्सन यहाँ त्यहाँ, तर त्यही पनि त्यसले एकदम नराम्रो इफेक्ट हाम्रो बडीमा पारेर हुन्छ। र हामी चाहिँ ट्रेनिङ दिन्छौँ भनेपछि हामी रियुजेबल प्याडको ट्रेनिङ दिन्छौँ हामी चाहिँ। म्याम हजुर एउटा लेडिजले सालमा त्यस्तो गरे, एउटा लेडिजले सालमा 350 देखि 400 प्याड युज गर्छ कम्तीमा। हजुर गर्छ एउटा लेडिजको त्यति भयो, प्लस त्यसमा घरमा कति लेडिज होला, सोसाइटीमै कति होला, झन् कति होला आफै गेस गर्न सक्नुहुन्छ कति प्याड भइरहेको होला, हाम्रो फ्युचर जेनेरेसनलाई कति थुपारिरहेको होला प्याड जमिन मुनि। सो अफकोर्स अल्टरनेटिभ छ, चेन्ज गर्न सकिन्छ। सो हामी अल्टरनेटिभमा हामी रियुजेबल प्याडतिर जान सक्छौँ। हाम्रो आफ्नो कन्ट्रीको बेस्टमा गऱ्यो भने हामी चाहिँ प्याडबाट हामी ट्रेनिङ दिन्छौँ भने सबलाई रियुजेबल प्याडको ट्रेनिङ दिन्छ हामी चाहिँ। हाम्रो 2 प्रकारका हामी प्याड बनाउँछौँ, टाइप 1 र टाइप 2 हाम्रो यो प्याडहरू हो। हामीले गोल बजारमा पनि हाम्रो यो कञ्चन बहिनीको मार्फत हामीले ट्रेनिङ दिएछौँ, 1-2 पल्ट ट्रेनिङ दिइसकेका छौँ हामीले ट्रेनिङकै। हामी सम्पूर्ण साथीमा नमस्कार हो, सम्पूर्ण साथीमा नमस्कार। हामी कतारबाट उपस्थित भइसक्यो। हजुर सम्पूर्ण साथीमा नमस्कार, हामी कतारबाट उपस्थिति भइसके। नमस्कार। सो हामीले ट्रेनिङमा चाहिँ हामीले यस्तै रियुजेबल प्याड बनाएर हामीले सिकाउँछौँ। सो अफकोर्स हाम्रो अर्को सेनिटरी प्याडको तुलना हामी कम्पेयर आफै गर्न सक्छौँ। मैले कम्पेरिटिभली भनिरहेको छु, सेनिटरी प्याड, रियुजेबल प्याड। हाम्रो रियुजेबल प्याड हामी यो ट्रेनिङ हामीले मोडुल सिकाउँछौँ, हामी डिफ्रेन्ट ठाउँमा गएर हामी धेरै ठाउँमा सिकाइसकेका छौँ, मोर देन 5000 हामी सिकाइसकेका छौँ यो प्याड बनाउन। सो हाम्रो यो प्याड हो रियुजेबल प्याड, हामीले एकदम घरकै युज हुने लुगाबाट बनाउँछौँ, घरकै युज हुने कपडाबाट बनाउँछौँ, छाताको कपडा पनि युज गर्छौँ, गोर्टेक्स भन्ने कपडामा युज गर्छौँ हामी त्यसमा चाहिँ, जसले गर्दा हाम्रो ब्लड आउटफ्लो नहोस् भनेर। सो हामी रियुजेबल प्याडतिर हामी अल्टरनेटिभ खोजिरहेको छौँ अहिले चाहिँ। र यसमै अरू पनि धेरै हुन्छ, इफ डिस्पोजेबल हेऱ्यो भने बनानाहरूको स्क्रबहरूले गर्दा पनि प्याड बनिरहेको हुन्छ, के त्यति हुन्छ। सो अफकोर्स आफ्नो हाइजिनलाई चाहिँ एकदम आफ्नो मेन्स्ट्रुअल हाइजिनलाई चाहिँ एकदम हेल्दी राख्नु, स्वच्छ राख्नु,
र अब अल्टरनेटिभ तपाईँ आफूले जान्न सक्नुहुन्छ कुन प्याड राम्रो नराम्रो हो, तर हामी चाहिँ रियुजेबल प्याडलाई नै फोकस गर्छौँ बढी चाहिँ, किनभने यो आफ्नै हातले धुनिन्छ, आफ्नै हातले धुने र आफैले यसलाई घाममा सुकायो भने यसको जति नराम्रो माइक्रोब्याक्टेरिया हुन्छ त्यो सब सकिन्छ। सो प्लिज अल्टरनेटिभ खोज्नु, रियुजेबल प्याडतिर जानु, म चाहिँ त्यही भन्छु। र एउटा अलिकति इन्ट्रेस्टिङ फ्याक्ट भन्न चाहन्छु म मेन्स्ट्रुएसन रिलेटेड चाहिँ। हामी जस्तै मेन्स्ट्रुएसनलाई भन्छौँ नि कि मेन्स्ट्रुएसनको ब्लड नराम्रो हो, कस्तो फोहोर छ, मिन्स के नराम्रो फलान्छ के भन्छौँ, मेन्स्ट्रुएसन ब्लड गनाउँछ। तर यी मेन्स्ट्रुएसन ब्लडलाई कलेक्ट गरेर अहिलेसम्म पनि महिलाहरूले कति पेन्टिङ पनि गरिरहेछन् कि मेन्स्ट्रुअल ब्लडलाई लिएर चाहिँ। इन एक्जाम्पल देखाएर तपाईँलाई मैले पिक्चरमा सो नै गरिरहेको छु, त्यहाँ मेन्स्ट्रुअल ब्लडकै त्यो पिक्चर बनाइरहेको, त्यो ब्लडलाई स्टोर गरेर। हामी मेन्स्ट्रुअल ब्लडलाई भन्छौँ कस्तो अपवित्र, तर तिनीहरूले त्यही मेन्स्ट्रुअल ब्लडलाई कतिसम्म त रेस्पेक्ट दिइरहेछ त मेन्स्ट्रुअल ब्लडलाई। त्यो मेन्स्ट्रुअल ब्लडलाई कलेक्ट गरेर पेन्टिङ समेत बनाएर त्यसलाई आफ्नो एउटा आर्टको रूपमा पनि लिइरहेछन् कि मेन्स्ट्रुअल ब्लडलाई। अनि सँगसँगै अर्को पनि एउटा छ भनेपछि त पिरियड ब्लडलाई चाहिँ एज अ फेस मास्क युज गर्ने पनि देखिन्छन्, तर प्लिज यो साइन्टिफिकली प्रुभेन चाहिँ होइन। सो प्लिज कहिले युज चाहिँ नगर्नु घरमा यो पिरियड त्यो एज अ फेस मास्क पिरियड ब्लडलाई। जसमा यो देखाउन खोजेको कि पिरियडको ब्लडलाई नि कतिसम्म मान्छेले यसलाई रेस्पेक्ट गर्दो रहेछ कि यसलाई चाहिँ मान्दो रहेछ कि पिरियड ब्लड यति नराम्रो कुरा होइन। पिरियड ब्लड भनेको प्योर फर्म अफ ब्लड हो, हाम्रो प्योर फर्म अफ ह्युम्यानिटी हो। सो यही अलिकति इन्ट्रेस्टिङ फ्याक्टर देखाउन खोजेँ मैले पिरियड ब्लड रिलेटेड, पेन्टिङ समेत गरेर त्यसको फेस मास्क लगाएर जस्ट यिनीहरूले यो प्रुभ गर्न खोज्यो कि हाम्रो मेन्स्ट्रुअल ब्लड भनेको कति प्योर हो त, कति हेल्दी र हाइजेनिक हो, हामी यसलाई कति उच्च स्तरमा लाग्न सक्छौँ। त्यही भएर हाम्रो स्टिल हाम्रो समाजमा हेऱ्यो भने महिनावारीको ब्लडलाई एकदम नराम्रो तुच्छ मान्ने, महिनावारी भएको महिलालाई चाहिँ अपवित्र मान्ने, तर त्यही ब्लडलाई मान्छेले कतिसम्म उच्च स्ट्यान्डर्ड चाहिँ दिन सकिरहेछन् त। र अब यी हामी लास्टमा हामी प्याड ब्याङ्क मार्फत हामी इन्टरनेसनल मेन्स्ट्रुअल हाइजिन डे अनि सो अफकोर्स त्यही भन्न चाहन्छु म लास्टमा, हाम्रो एभ्री डे क्यान बी अ गुड डे होइन। इफ हरेक छोरीले आफ्नो पिरियडलाई चाहिँ नर्मल लिन थाल्यो भने, इफ जुन दिन हरेक छोरीले आफ्नो पिरियडलाई नर्मल लिन थाल्छ त्यही दिन भनेकै नै मेन्स्ट्रुअल हाइजिन डे हो। किन अहिले पनि हाम्रो समाजमा हेऱ्यो भने छोरीहरूले कति दिन आफ्नो स्कुल छोड्नु पर्दा हुन्छ मेन्स्ट्रुअलले गर्दा, लाजले गर्दा, कसैले देख्यो भने के भन्ला मेन्स्ट्रुअल ब्लडलाई यहाँ त्यहाँ, त्यो मान्छेले त्यो मेन्स्ट्रुअल ब्लड त्यति रेस्पेक्टले नजरले यसमा हेर्नै सकेको छैन मेन्स्ट्रुअल ब्लडलाई। सो इफ त्यो छोरीले, इफ त्यो स्कुल जाने बच्चाले इफ जुन दिन सोच्न थाल्यो कि त्यसको ब्लड भनेको नर्मल हो, त्यही दिनदेखि नै हाम्रो मेन्स्ट्रुअल हाइजिन डे स्टार्ट हुन्छ। सँगसँगै इफ जुन दिन उसको ड्याडीले, कुनै छोरीको ड्याडीले सोच्न थाल्यो कि उसको छोरीले युज गरेको सामान प्रोडक्ट चाहिँ एकदम हाइजिनिक हो भने त्यही दिनदेखि नै मेन्स्ट्रुअल हाइजिन डे स्टार्ट हुन्छ सबैको लागि। सो अफकोर्स आज मेन्स्ट्रुअल हाइजिन 28 तारिकमा आज मेन्स्ट्रुअल हाइजिन डे सेलिब्रेट गर्छौँ। कसैलाई के आइडिया छ आजको दिन चाहिँ किन मेन्स्ट्रुअल हाइजिन डे सेलिब्रेट हुन्छ भनेर? कोहीलाई आइडिया छ 28 तारिकमा चाहिँ किन हो भनेर? 28 मे कोहीलाई आइडिया छ? प्लिज भन्न सक्नुहुन्छ? कञ्चन बहिनीलाई थाहा होला कि? दिदी सुन्न पाइएन। 28 मेमै चाहिँ किन हामी मेन्स्ट्रुअल हाइजिन डे सेलिब्रेट गर्छौँ? हाम्रो चाहिँ जेनरली पिरियड 3 to 5 डेज हुन्छ हैन, अनि त्यसको एभरेजमा चाहिँ 3 to 7 डेज हुन्छ है, अनि त्यसको जेनरली चाहिँ एभरेजमा 5 डेज मानिन्छ। अनि हाम्रो त्यो मन्थमा हैन पुरै 25 to 32 डेज, 27 to 32 डेजको बिचमा यस्तै हुन्छ हैन, अनि त्यसको एभरेज चाहिँ 28 आउँछ। अनि त्यसैले हाम्रो त्यो 28 मार्च चाहिँ त्यो वर्ल्ड मेन्स्ट्रुअल हाइजिन डे मनाइन्छ। हजुर अफ कोर्स आज 28 मे हो, आज मेन्स्ट्रुअल हाइजिन डे मनाइरहेछौँ। सो जस्ट यतिकै ऱ्यान्डमली चुज गरेको दिन चाहिँ होइन, यो हामीले जस्ट एउटा कोहीले जसले चुज गर्नु भएको छ सोचेर चुज गर्नुभएको 28 मे हो। 28 चाहिँ किन चुज गर्यो भनेपछि हाम्रो नर्मली मेन्स्ट्रुएसन भनेको 22 देखि 35 को डेजको बिचमा हाम्रो मेन्स्ट्रुएसन हुन्छ। प्राय हरेक मन्थली जुन मेन्स्ट्रुएसन हुने 22 को 35 को बिचमा हुन्छ। सो हामी नर्मल 28 लिन्छौँ। अनि हाम्रो मेन्स्ट्रुअल डे चाहिँ हाम्रो लगभग 4 देखि 7 दिनसम्म हुन्छ। सो हामी नर्मली बिचमा चाहिँ 5 डे र 5th of 28 मे 5 महिना 28 तारिकमा हामी चाहिँ मेन्स्ट्रुएसन डे मनाउँछौँ।
सो अफकोर्स चाहिँ हाम्रो मेन्स्ट्रुअल हाइजिन डेको लागि यति नै म भन्ने चाहिँ चाहेको थिएँ कि अफकोर्स मेन्स्ट्रुअल हाइजिन एकदम स्वच्छ हुनुपर्छ, हाइजिनिक हुनुपर्छ। कुनै आफ्नो छोराछोरीलाई, आफ्नो छोरीहरूलाई चाहिँ मेन्स्ट्रुअल हाइजिन बारेमा प्रोपर नलेज दिनु, छोरालाई पनि प्रोपर नलेज दिनुहोस् कि त्यसले एउटा मेन्स्ट्रुएसनलाई एकदम स्ट्यान्डर्ड लेभलमा चाहिँ हेर्न सकोस्। त्यो मेन्स्ट्रुएसन त्यो हेर्ने बित्तिकै त्यो हाँस्ने, त्यो नराम्रो नजर चाहिँ नहेरोस्, यसलाई एउटा पवित्रको रूपमा हेरोस् मेन्स्ट्रुएसन भनेकिन मेन्स्ट्रुएसन नै भएन भने हाम्रो जिन्दगी नै रोकिन्छ। आमा नै महिनावारी हुनु भएन भने हाम्रो जीवन नै छैन। सो प्लिज मेन्स्ट्रुएसनलाई चाहिँ एउटा स्ट्यान्डर्ड, अहिले इन्टरनेसनल लेभलमा पनि मेन्स्ट्रुएसन मनाउँछौँ हामी। सो मेन्स्ट्रुएसन एउटा स्ट्यान्डर्ड तरिकाले यसलाई हामी अपनाऊँ। यसको जे ट्याबु छ त्यसलाई हामीले कोही माथि एकदम प्रेसर दिएर फलो नगरौँ। ट्याबु भनेको आफै बन्ने हो, त्यसलाई ब्रेक पनि गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। सो प्लिज आफ्नो फ्युचर आफ्नो छोराछोरीहरूको लागि आफ्नो मम्मी ट्याबु चेन्ज गर्नुहोस् कि तिनीहरूलाई कुनै प्रकारको मेन्टल प्रेसर नपरोस्। डिस्पोजल पनि कुरा मैले भने, डिस्पोज यसरी गर्नुहोस् कि कुनै प्रकारको त्यसले इन्भाइरोमेन्टमा होस् कि उसको बडीमा होस्, यसले एफेक्ट नपारोस्। सँगसँगै मैले सेनिटरी प्याड, रिजर्भ प्याडको पनि मैले डिफ्रेन्सिएट भनिसकेको थिएँ। सो अफकोर्स हामी रिजर्भ प्याडको ट्रेनिङ चाहिँ दिएर हुन्छौँ। सो अफकोर्स धेरैपल्ट हामीले दिएको पनि छ गोलबजारमा, र फ्युचरमा दिने नै छ जो ट्रेनिङ हुन्छ भने रिजर्भ प्याडको। सो यति मेरो मैले भन्ने कुरा चाहिँ। तपाईँबाट के क्वेसन छ भने प्लिज सोध्नुहोस्, केही छ भने सोध्न हुन्छ मलाई चाहिँ। हजुरहरूलाई केही सोध्नु पर्ने छ महिनावारी रिलेटेड, केही क्वेसन? सबैले बुझिसक्नु भयो कि त आफ्नो केही एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने प्लिज गर्नुहोस्। केही मेन्स्ट्रुएसन रिलेटेड केही एक्सपिरियन्स छ भने, स्कुलकै केही एक्सपिरियन्सहरू होला। हो म्याम, म एउटा कुरा मैले कन्फ्युजन छु म्याम। हजुर, अहिले पनि हैन 21 सेन्चुरीमा आएर जो फ्यामिली एजुकेटेड छ होस् या नहोस्, एजुकेटेड मान्छेहरू जो छ त्यसको घरमा पनि सेम त्यस्तै हालत छ। जसको मेन्स्ट्रुएसन भएको छ, बहिनी हो या आमा होस्, त्यसलाई अर्कै नजरिया हेर्छ र भाइ बहिनी के भन्छ दाइ भाइहरूले पनि त्यसलाई अर्कै नजरियाले हेर्छ हैन। जो पुवर छ, जस्तै कि अनएजुकेटेड फ्यामिलीहरू छ, त्यो पनि पुरानो कपडाहरू युज गरेको हुन्छ, त्यसलाई पनि इभन थाहा हुन्छ प्याड युज गर्नुपर्छ भनेर, त्यो पनि फोहोर कपडाहरू युज गरिरहेको हुन्छ। त्यो कुराहरूलाई कसरी चेन्ज गर्ने, कसरी बुझ्ने हो म्याम? साँच्चै भन्यो अहिले पनि त्यस्तो धेरै सिनारी छ। एजुकेटेड मान्छेले पनि एकदम फलो गरेर आउँछ, कट्टरबद्ध हुन्छ। अब तिनीहरूलाई खोइ के भन्ने, कल्चरले माथिबाट तिनीहरू त्यस्तै फलो गर्दै आइरहेको छ। तर अब मम्मी ड्याडीलाई चेन्ज गर्न गाह्रो पर्छ, हामी चेन्ज गर्न सक्छौँ नि त आफूलाई। म त्यहीमा जान्छु कि पहिले कुरा नभए पनि हामी फ्युचर त चेन्ज गर्न सक्छौँ नि त, आउने फ्युचरलाई। अब हाम्रो पनि पछि छोराछोरी होला, तिनीहरूलाई त हामी चेन्ज गर्न सक्छौँ नि त। मम्मी ड्याडीले पनि सम्झाउने, अब घरमा गएर यस्तो नगर्नु उस्तो नगर्नु, तपाईँले अब सिक्नु भएन, अब यस्तो यस्तो सिक्नुभयो हाइजिन मेन्टेन गर्ने। तपाईँले अब घरमा गएर दिदी बहिनीलाई सम्झाउन सक्नुहुन्छ। तपाईँ अब आफै दिदी बहिनीलाई अब कम्युनिकेट गर्न गाह्रो भएको छ नि, तपाईँ कम्युनिकेसन स्टार्ट गर्नु, तपाईँले सोध्नु दिदी बहिनीलाई के छ कसो छ। मम्मी ड्याडीहरू पुरानो नेचरको, उनीहरूले चाहिँ लाज होला के होला, तर हामी चाहिँ अब ओपन हुनुपर्छ आफ्नो फ्युचर जेनेरेसनको लागि। आफ्नो मम्मी ड्याडीको लागि ओपन हुनु, बहिनीहरूलाई सोध्नु के छ कसो छ, के गाह्रो छ भने। मुड स्विङ धेरै हुन्छ महिनावारीको बेलामा। सो तिनीहरूको मेन्टालिटी अब बुझेपछि अब त्यही हामी सोसल चेन्जेस ल्याउन सक्नु पर्यो। अवेरनेसहरू प्रोग्रामहरू हामी त्यहीमा अहिले गरिरहेको छ। प्रोग्रामहरू चाहिँ हामी प्याड ब्याङ्क रिलेटेड प्रोग्राम हामी त्यही हुन्छ। हाइजिन कसरी मेन्टेन गर्ने, त्यो ट्याबु ब्रेक कसरी गर्ने, डिस्पोजेबलहरू गर्ने। अब चेन्ज गर्न, त्यो चेन्ज भनेको एक दिनमा चेन्ज हुने कुरा होइन, टाइम लाग्छ। पहिलेदेखि कल्चर फलो गरिरहेको छ मान्छे। सो अब हामी त बुझ्यौँ नि त, हामीले अब आफ्नो फ्युचरलाई चेन्ज गर्न सक्छौँ नि। सो त्यही आधारमा चाहिँ चेन्ज ल्याउन सकिन्छ, तर टाइम चाहिँ लाग्छ, तर ल्याउन चाहिँ सकिन्छ। सो यस म्याम, हामी आफूले आफूलाई पहिला चेन्ज गर्नुपर्छ। सुरु चाहिँ आफैबाट गर्नुपर्छ म्याम। के सुरु चाहिँ आफैबाट गर्नुपर्छ। तर अहिले पनि हैन म्याम, पश्चिम समुदायमा गयो भने त्यस्ता कुरा अहिले पनि पश्चिम समुदायमा गयो भने, पश्चिमतिर गयो भने यस्ता कुराहरू भन्यो भने फेरि लखेट्छ म्याम, चेन्ज गर्न सकिँदैन। फेरि बुझ्ने मान्छे लखेट्दैन, नबुझ्ने मान्छे मात्रै लखेट्छ कि। जो मान्छे अलिक बुझ्ने छन् तिनीहरूले बुझ्छन् पनि, तर यङ जेनेरेसनले बुझ्छ, बुढापाकाहरूले चाहिँ बुझाउन गाह्रै पर्छ यस्तो कुरा। तिनीहरू एकदम कट्टरवादी भइसकेको हुन्छ। सो म त्यही भन्छु, आफू चेन्ज भयो भने फ्युचर पनि चेन्ज हुन्छ।
आफैदेखि सुरु गर्नुपर्छ के म्याम, आफैबाट सुरु गर्नुपर्छ। र यो भनेको जतिजना हामी यो कार्यक्रममा अहिले उपस्थित छौँ नि, त्यो सबैमा आफैमा चेन्जिङ ल्याउनु र आफ्नो आफ्नो घरमा, आफ्नो समाजमा होइन, आफ्नो गाउँमा यो कुराको बारेमा जानकारी गराउनु। एकदेखि अर्कासम्म जबसम्म त्यो कुराहरू जाँदैन भने त्यो हाम्रो समाजमा चेन्ज हुँदैन क्या। त्यो सबभन्दा पहिला आफैमा चेन्ज ल्याउनु पर्ने हो। र जनचेतनामूलक कार्यक्रमहरू जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा गएर गर्नु, त्यहाँबाट चेन्ज हुन सक्छ कि? टाइम लाग्छ चेन्ज, अब राताराति चेन्ज हुने होइन, टाइम लाग्छ। अब सम्झाउनु पर्यो प्याड, त्यो हजुर प्याडम्यानको कस्तो फोहोर कपडा युज गरेर हुन्छ। हजुर त्यही भने त्यही अब टाइम लाग्छ चेन्ज गरौँ। अब पापा मम्मीले चेन्ज नगर्नु आफू चेन्ज गर्न सकिन्छ नि त। आफ्नोबाट आफ्नो भाइ बहिनीहरूलाई आफ्नो फ्युचर जेनेरेसन चेन्ज गर्न सकिन्छ नि त। तपाईँले त बुझ्नुभयो नि त यो ट्याबुहरू एकदम त्यो जसले प्रेसर दिएर त ट्याबु किन फलो गर्नु, लजिक निकाल्नु, सोध्नु, क्वेसन राइज गर्नु, त्यसरी तिनीहरू सम्झाउन ट्राई गर्नु, तिनीहरूलाई तिनीहरू तरिकाले सम्झाउन ट्राई गर्नु। एक्सक्युज मी म्याम, हाम्रो आमा बुवाले के गर्यो भने, हाम्रो आमा बुवाले के गर्यो के गरेन भने त्यता नजाऊ हामी क्या। हामी 21औं शताब्दीको युवा युवती हो होइन, हामीबाट सुरु गर्नु र हामीमा चेन्ज ल्याउनु क्या सबभन्दा पहिले। आमा बुवाले अब के गर्यो होइन, अब पहिला सुन्दाखेरि सिराबाट काठमाडौँ बुवाले पैदल जान्थ्यो होइन, अहिले त हामी जान सक्दैन नि। त्यो भएर चाहिँ हामी आफै गर्नु होइन। 21औं शताब्दीको युवाहरू हामी सबै सङ्कल्प लिनु क्या होइन। जस्तै हाम्रै घरमा मेरो बहिनी होस् या मेरो बुढी होस्, उसलाई यो अवस्था आएपछि हामी लाज नमानिकन उसलाई सघाउन जानु, उसलाई हेल्पको भावनाले जानुहोस्, एक्कासी चेन्ज हुन्छ म्याम। चेन्ज हुन्छ टाइम लाग्छ तर हुन्छ। अब कतिपय मान्छे अब यही ग्रुपमा के छ भने दिदी सबैले सुनिरहेछ हो यो भनेको यस्तो गर्नुपर्छ हुनुपर्छ, तर आफ्नो फ्यामिलीमा गएपछि हामी नै सबभन्दा पहिला लाज मान्छौँ होइन। यो मेरो बुढीलाई यस्तो भएछ किन कसरी हेल्प गर्नु होइन। तर त्यो चाहिँ आफैमा त्यो लाज हटाउनु पर्छ होइन। मेरो बहिनी किन मेरो बहिनी मसँग कतै गइरहेछ होइन, त्यो बेला मेरो बहिनीलाई चाहिँ त्यस्तो अवस्था आयो भने के हामी लाज गरेर हुन्छ र कि त्यसलाई सघाउनु पर्छ हामीलाई? हजुर त्यो कुराहरू सम्पूर्ण साथीलाई म जानकारी गराउन चाहन्छु। यस्तो यस्तोमा लाज नगर्नुहोस् होइन, खासमा मेरो भनाइ थियो। हजुर हजुर थ्याङ्क यू। हजुरहरूलाई केही अझै छ क्वेरी सोध्नुपर्ने, केही अझै एक्सपिरियन्स केही सेयर गर्नुपर्ने छ भने जे गरे नि हुन्छ, टाइम छ। अनि म्याम एउटा मेरो प्रश्न अझै, जुन अब जस्तै हामीहरूको जुन समाजमा त्यो के भन्छ कञ्चन बहिनीहरू, शोभा बहिनीहरू कतिचोटि हाम्रो गाउँतिर पनि ट्रेनिङ दिएको प्याडको उमा। अब प्याड ट्रेनिङमा मेरो अवलोकन अनुसार के हुन्छ भने प्याड ट्रेनिङ हामीले खास गरेर तपाईँ त्यो दलित बस्तीहरूमा दिन्छु नि, त्यो त्यहाँ गएर मलाई जहाँसम्म फाइदा लाग्दैन क्या दलित बस्तीमा। किनभने त्यसलाई म गरेको होइन, किनकि जो मान्छेले एकबाट अरूजना सिक्न सकोस् त्यसलाई प्याडको ट्रेनिङ दिनुहोस् पहिला। हाम्रै समुदायमा छ नि, अरू जातहरूमा होला होइन, त्यहाँ पहिला त्यो गाउँमा गएर एजुकेटिभलाई समाउनु क्या हामी, एकदेखि अरूलाई चाहिँ ज्ञान बाँड्न सकोस् होइन। अब हामीले के गर्यो अस्ति भने दलित बस्तीमा गयो, प्याडको ट्रेनिङ त दिए होइन, तर त्यहाँबाट मलाई लाग्छ कि एकजना पनि अरूलाई सिकाउन सके छैन होला, अरूलाई सिकाउन सके छैन होला। त्यही भएर समाजमा जनचेतना लिएर हामी जाँदाखेरि, प्याड ट्रेनिङ लिएर जाँदाखेरि त्यहाँ भनेको 5-10 वटा युवतीहरूलाई यस्तोलाई समाउनु कि जसलाई मसिन चलाउन आओस् होइन, अलिकति अध्ययन हुनु पर्यो होइन, त्यसलाई सिकाएर त्यो समाजलाई 2-4 वटा महिलालाई वा आफै पनि ट्रेनिङ दिन सकोस् होइन। त्यस्तो खाले मान्छेहरूलाई प्याडको ट्रेनिङहरू दिँदा छिट्टै नै यो लागू हुन सक्छ कि जस्तो लाग्छ मलाई। हजुर धेरै धेरै धन्यवाद सुझावको लागि। र दलित समुदायमा हामी हेऱ्यो भने त्यहाँ एकदम प्रब्लम के देखिन्छ भने हाइजिनको प्रब्लम देखिन्छ कि मेनली चाहिँ हामी त्यहाँ हाम्रो मेन फोकस चाहिँ हाइजिनतिर गरेर आउँछ हामी चाहिँ।
सो त्यही अफकोर्स तपाईँको नि नजरिया चाहिँ मन पर्यो हामी कुरा गरौँला त्यसै नै गरौँला पछिको प्रोग्रामहरू हुन्छ हजुर पहिला केही सोध्न छ